Hello and Namaste everyone, welcome back to my channel. तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा. सो फ्रेन्ड्स, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ जुन चाहिँ अहिले ट्रेन्डिङ आइसकेको छ टिकटकमा. सो फ्रेन्ड्स, यो भिडियो तपाईलाई आज म बनाउन सिकाउने छु आजको यस भिडियोमा. सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ शॉर्ट इन्ट्रो. You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला तपाईले एउटा भिडियो डाउनलोड गर्नुपर्छ जुन चाहिँ रहेको छ मेरो जुन भिडियो तपाईले हेर्दै हुनुहुन्छ त्यो भिडियोको यस्तो एरोमा हेर्नुस्. त्यहाँ तपाईले यसरी तल स्लाइड गर्दा तपाईले चाहिँ भिडियो क्लिप लिंक भनेर देख्न सक्नुहुन्छ. त्यो लिंकबाट क्लिक गरेर तपाईले त्यहाँबाट मेरो भिडियो डाउनलोड गर्न सक्नुहुन्छ. 4.4 सेकेन्डको त्यो भिडियो रहेको छ. त्यो भिडियो डाउनलोड गरिसकेपछि मात्र त्यसपछि हामीले आफ्नो क्यापकट एप्लिकेसनलाई ओपन गर्नेछौँ र क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले केही यस्तो खालको एप्रियन्स हेर्न सक्नुहुनेछ. र मैले क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेँ. त्यसपछि तपाईहरुले चाहिँ न्यू प्रोजेक्ट भन्ने हेर्न सक्नुहुन्छ मेरो माउसको पोइन्टरमा. त्यसमा सेलेक्ट गरेर अघि जुन भिडियो तपाईले डाउनलोड गर्नुभयो नि त्यही भिडियोको क्लिपलाई चाहिँ एड गर्नु. जस्तो कि मैले त्यो भिडियोको क्लिपलाई एड गरिसकेँ र त्यो भिडियोलाई एड गरिसकेपछि हामीले चाहिँ अब फोटोजमा गएर 4टा फोटो सेलेक्ट गर्नुपर्छ. सो यहाँ गएर 4टा फोटो सेलेक्ट गर्नुस्. सो 2टा 3टा 4टा फोटो सेलेक्ट गर्नुपर्छ तपाईहरुले म्याक्सिमम. मैले चाहिँ 4टा फोटो सेलेक्ट गरेँ. त्यसपछि एडमा क्लिक गरेँ र त्यसपछि फेरि एकचोटि तपाईले हेर्नुस्. यहाँ मजाले यो चाहिँ क्लिप रहेको छ, भिडियो क्लिप 4.4 सेकेन्डको भिडियो क्लिप रहेको छ जुन चाहिँ तपाईले सुरुमै मैले डाउनलोड गर्न लागेको थिएँ नि त्यही हो यो चाहिँ. अनि त्यसपछि 4टा फोटो, 1 2 3टा र त्यसपछि अर्को 4टा फोटो. अब त्यसपछि इन्डिङ पार्ट, यसले चाहिँ जहिले डिलिट पार्दिनुहोस्. यो चाहिँ निकै नै टेन्सन गर्छ लास्टमा. सो त्यही भएर इन्डिङ पार्टलाई चाहिँ सुरुमै डिलिट पार्दिनु होला. र त्यसपछि हाम्रो अर्को काम रहेको छ हामीलाई चाहिँ यहाँ चाहिँ एनिमेसन मिलाउनु. एनिमेसन मिलाउनुमा तपाईहरुलाई टाइमिङ मिलाउनु पर्छ सबभन्दा पहिला. एनिमेसन चाहिँ पर्दैन यो फोटोमा, खासै एनिमेसन नै हाल्नु पर्दैन केही पनि. सो टाइमिङको लागि जुन रहेको छ हाम्रो यो पहिलो फोटोमा हामीले राख्नुपर्छ 3.1 सेकेन्ड. सो यहाँ रहेको छ 3.1 सेकेन्डमा राख्नु होला तपाईहरुले. सो एकछिन म चाहिँ अब यहाँ 3.1 सेकेन्डमा राख्न गइरहेको छु. सो फ्रेन्ड्स, टाइमिङको लागि तपाईले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुनेछ 3.1 सेकेन्डमा 3टा फोटो र रिमेनिङ एउटा फोटो रहेको छ जुन चाहिँ 3.5 सेकेन्डमा. सो फ्रेन्ड्स, फाइनली हाम्रो टाइमिङ चाहिँ मिलिसकेको छ र टाइमिङ मिलिसकेको छ. हामीले चाहिँ अब अर्को काम रहेको छ. हामीले चाहिँ यहाँ साउन्ड हाल्नुपर्छ सबभन्दा पहिला. सो साउन्ड हाल्नको लागि तपाईले एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला. म चाहिँ साउन्डको लिंक दिइरहेको हुन्छु, त्यहाँबाट तपाईले साउन्ड डाउनलोड गर्न सक्नुहुनेछ. त्यसपछि तपाईले साउन्ड युज गर्न सक्नुहुनेछ. सो म चाहिँ यहाँ साउन्डलाई इम्पोर्ट गरिसकेको छु. अब त्यसपछि तपाईले जुन यो म्युट क्लिप अडियो रहेको त्यसलाई चाहिँ म्युट गरिदिनुस् र एकचोटि साउन्डलाई सुन्नुस्. सो केही यस्तो प्रकारको हाम्रो साउन्ड रहेको छैन. अब साउन्डलाई चाहिँ छोड्दु मैले. अब यो एरोमा यसरी क्लिक गर्नुस् हैन. त्यसपछि अब तपाईले यो फोटोमा क्लिक गर्नुस्. त्यसपछि तपाईले यसरी स्लाइड गर्नुस् र स्टाइलको अप्सन हेर्न सक्नुहुनेछ. त्यसमा क्लिक गर्नु होला र त्यसमा क्लिक गरेर तपाईले 3D जुम प्रो भनेर सर्च गर्नुस्. यसरी स्लाइड गर्नुस्. 3D जुम प्रो भन्ने चाहिँ यसलाई चाहिँ इनेबल गर्नुस् हरेक फोटोमा भिडियो बाहेक, फर्स्टको भिडियो बाहेक हरेक फोटोमा चाहिँ तपाईले चाहिँ यो 3D जुम प्रो भन्ने एनिमेसन लाउनु पर्छ. सो यसलाई पनि 3D जुम प्रो पार्दिए मैले. सो फ्रेन्ड्स, हरेक फोटोमा फाइनली मैले चाहिँ यहाँ स्टाइल हालिदिएको छु जुन चाहिँ रहेको छ 3D जुम प्रो भन्ने स्टाइल. अब त्यसपछि राइटमा क्लिक गर्नुस्. त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ हरेक फोटोमा 3D जुम प्रो इफेक्ट चाहिँ लागिसक्यो. अब अर्को काम रहेको छ हाम्रो, यसमा चाहिँ लाइटिङ हाल्नुपर्छ जुन चाहिँ रहेको छ हाम्रो लाइटिङ आई भन्ने. त्यो इफेक्ट चाहिँ कसरी हाल्ने तपाईलाई चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो फोटो जहाँबाट सुरु हुन्छ तपाईको त्यही पोजिसनमा आउनुस्. यसरी फोटो जहाँबाट सुरु हुन्छ त्यही पोजिसनमा ठ्याक्क आएर तपाईले यहाँ चाहिँ इफेक्टको अप्सन हेर्न सक्नुहुनेछ. यसरी स्लाइड गर्दा त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले चाहिँ बडी इफेक्ट भन्ने अप्सन हेर्न सक्नुहुनेछ यहाँ मेरो माउसको पोइन्टरमा. त्यसलाई क्लिक गर्नु होला बडी इफेक्टमा. र ट्रेन्डिङमै तपाईले हेर्न सक्नुहुनेछ लेजर आइज, इलेक्ट्रिक आइज. तपाईलाई कुन मन पर्छ त्यही तपाईले हाल्न सक्नुहुनेछ. सो म चाहिँ यहाँ चाहिँ लाइटिङ आई भन्ने हाल्छु. सो यो रहेको छ लाइटिङ आई. सो मलाई चाहिँ यो मन पर्ने लाइटिङ आई एउटा रहेको छ हैन. त्यसपछि राइट पार्दिनुस् र यसले चाहिँ फुल भिडियोको बराबर पार्दिनुस् र एकचोटि प्ले गरेर हेर्नुस्. हाम्रो भिडियो चाहिँ बनिसकेको छ लगभग. नभन्दा चाहिँ एड गर्नुलाई केही इफेक्ट.
सो फ्रेन्ड्स यहाँ लास्टमा चाहिँ साउन्ड चाहिँ मिलेन सायद होला। सो जहाँसम्म साउन्ड उक्लिन्छ नि त्यो एक्स्ट्रा पार्टलाई चाहिँ तपाईँले काटिदिनु होला साउन्ड चाहिँ। तपाईँले कुरा बुझिसक्नुभयो होला सायद। अब चाहिँ तपाईँलाई यो भिडियो चाहिँ सेभ गर्नुपर्छ। सेभ गर्नुको लागि तपाईँले चाहिँ यो एरोमा क्लिक गर्नु होला। यो एरोमा क्लिक गरिसकेपछि तपाईँको भिडियो चाहिँ यहाँबाट यसरी फुल सेभ हुन्छ तपाईँको ग्यालेरीमा। सो फ्रेन्ड्स भिडियो मन परे लाइक, नमन परे डिसलाइक गरिदिनु होला र च्यानल बनाए हुनुहुन्छ सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। थ्याङ्क्स फर वाचिङ द भिडियो।